होइन अब ल त खाँदैछन् नेपालीले अलिअलि होस आउँदैछ राजा चाहियो भनेर नारा लाउँदैछन् हँ जमघट हुँदैछ बल्ल बुझे के बुझ्दैछन् मान्छेले बुझ्नुभयो त्यो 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 जुलुस नारा बु देखिन्छ नि के त भन्दा पहिला तिनी हो नि राजा चोर देश छोड ज्ञान चोर देश छोड भन्ने अहिले तिनीले राजा चाहियो भनेर नारा लगाइरहेको छ बुझ्दैछन् राजा त आउनै पर्छ राजा नआए त हामी त न नेपाल रहन्छौँ न नेपाली रहन्छौँ राष्ट्रको अहित गर्ने मान्छेलाई ल्याएर टोलीकन ठोक्नुहोस् त मुलुकले कुन लिन्छ र के लिन्छ कुरै मात्रै गर्ने त्यो होइन यहाँ 100% नेताहरू यिनी परजीवी हुन् जस्तो जुम्रा हाम्रो टाउकामा हुन्छ नि त्यो जुम्राले चाहिँ नि हाम्रो रगत जुन हिसाबले खाइराखेर उयो गरेर बाजिराखे अनि सर्भाइभ हुन्छ त्यस्तै नि परजीवी भएर विदेशीको बुई चढेर यहाँ पोलिटिक्स गरे जस्तो गराएको जस्तो गरे जस्तो गर्ने नेपाली जनतालाई आँखामा छारो हाल्ने देशको स्थिति परिस्थिति देख्नु भएको छ कुन स्थितिमा देश छ कुन परिस्थिति भोगिरहेको छन् जनताले त्यो कसैलाई चिन्ता छ आफ्नै मात्र चिन्ता छ यिनीहरू आफू जहिले पनि पावरमा भइराख्नु पऱ्यो पावरको इन्जोय गरिराख्नु पऱ्यो आफ्ना मान्छेलाई सेभ गर्नु पऱ्यो होइन त्यसको लागि यिनी टुट्ने फुट्ने जुट्ने भन्ने कुरा यिनीहरूको त दाल भात तरकारी भइसकेको छ अनि राजाको इम्पोर्टेन्स भन्ने जस्तो घरमा बाबुआमाको इम्पोर्टेन्स हुन्छ बच्चा छोराछोरीहरूको लागि त्यस्तै राष्ट्रको लागि राजाको इम्पोर्टेन्स त आफ्नो महत्त्व छ आफूहरू सर्भाइभ हुनुको लागि र आफूहरू स्थापित हुनलाई यिनीहरू जो कसैसँग पनि गठबन्धन गर्ने मिल्ने जुल्ने झगडा गर्ने फेरि फुट्ने त्यो त परम्परा चलिरहेको छ नि चलिरहेको छ कतिपल्ट टुट्यो कतिपल्ट फुट्यो कतिपल्ट गठबन्धन भन्छन् कतिपल्ट के भन्छन् होइन राजा स्थापित भएपछि यहाँ जथाभावी चोर चण्डालहरू स्थापित हुने जी हजुरी चाकरी गर्ने कुरा हुन्न क्यापेबल मान्छेहरूलाई राजाले छनौट गरेर ल्याएर राखेपछि क्यापेबल मान्छेहरूको काम गर्ने त्यो एक्सन गर्ने स्टाइलै अलगै हुन्छ र त्यो देखेको कुरा बुझेको कुरा हिजो पञ्चायतकालमा पनि देखेकै हो भन्नु भारत र चिनभन्दा अब एमसिसी एमसिसी लिउने उ गर्ने यी चोर चण्डालहरू चाहिँ लागेका छन् पछाडि परेका छन् होइन राष्ट्रको हित के हो अन्तर्राष्ट्रिय हित के हो के गर्नुपर्ने हो के गर्नुपर्ने होइन त्यो सुझबुझ त्यो जिरो छ भन्नु र अमेरिकाले खेलखण्ड गरिराखेको छ र गर्दैछ ऊ सफल हुँदैछ भनौँ न किनभने यहाँ सरकार त गतिलो सरकार छैन सरकारमा बस्ने मान्छेहरू गतिलाई छैनन् राजेन्द्र महतोले बुद्धि पुगेपछि देश भनेर आउनु पऱ्यो क्या नेपाल भनेर आउनु नेपाली हम भनेर आउनु पऱ्यो त्यो मधेसी हम पहाडी हम ऊ हम भनेर होइन भावना हुनु पऱ्यो कि डिटरमाइन हुनु पऱ्यो त्यत्तिकै देश बन्दैन भन्नु सस्ता कुरा गरेर त लोकप्रिय हुनसक्छ मान्छे फर द टाइमिङ भन्नु देख्नु भने जस्तो माओवादीहरूको आन्दोलन बिजुलीको पैसा पनि नतिर खानेपानीको पैसा पनि नतिर ऊ पनि नतिर जहाँ बसेछ बस त्यो तिम्रै हुन्छ ऊ हुन्छ भने सारालाई हेर माओवादीमा प्रचण्ड पथ है त्यस्तो घमानसिंह पथ भनेर मैले भने मेरो दुई चारजनाले भनेर त्यस्तै हो क्या घमानसिंह बस्दै सरलाई स्वागत छ धन्यवाद अब अहिलेको राजनीतिको अवस्था तपाईँलाई कस्तो लाग्छ कस्तो लागिरहेछ यी लुच्चा लफङ्गाहरूले भनेको कुरामा लाग्नुहुन्छ यार यिनले बनाउँछन् देश बनाउने भए यही हाल हुन्थ्यो 46 सालमा त पञ्चायत गएको हो नि गएको होइन 46 सालपछि आज कति वर्ष भयो हेर्नुहोस् त यिनको कुरा हेर्नुहोस् यिनका लडाइँ हेर्नुहोस् यिनका झगडा हेर्नुहोस् तेरि र मेरी हेर्नुहोस् दुनियाँ हेर्नुहोस् कुरा गर्न मात्रै हुन्छ खै के राजनीतिक अवस्था भन्नु राजनीति भने त देश बनाउने जनतालाई उठाउने कस्तो सोच कस्तो विचारले गर्ने र गराउने कुरा हो यहाँ त आफू बन्ने आफ्नाहरूलाई बनाउने आफ्नो पार्टीलाई नबनाएर आफ्नै पार्टीका कुन लोभीगण तिनीहरूलाई मात्रै हेर्ने राजनीति र के राजनीति भन्नुहुन्छ राजनीति जस्तो राजासँग बढी लगाव तपाईँको राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता पनि हुनुहुन्छ हो राजासँग सामिप्यता बढी भएर त होइन राजनीतिक वितृष्णा तपाईँलाई हुने होइन राजा भने चाहिँ त्यो अलग्गै पाल खालको एउटा चाहिँ नि ऊ हो के है मान्छेले नबुझी नबुझी नभएका कुरा गरेर नभएका ऊ गरेर होइन त्यो ऊ गर्ने कुरा अलग्गै कुरा हो अनि राजाको इम्पोर्टेन्स भन्ने जस्तो घरमा बाबुआमाको इम्पोर्टेन्स हुन्छ बच्चा छोराछोरीहरूको लागि त्यस्तै राष्ट्रको लागि राजाको इम्पोर्टेन्स त आफ्नो महत्त्व छ अहिले केपी शर्मा ओली प्रचण्ड माधव नेपाल भनौँ न वामपन्थीहरू एकातातिर लागिरहेको छ होइन यसले तपाईँहरूको मुभमेन्टलाई कति वर्ष होइन यिनीहरूको एकता भन्नुहुन्छ कि अनेकता भन्नुहुन्छ के भन्नुहुन्छ है कि यिनीहरू आफू मात्रै सर्भाइभ हुनको लागि
ini udah jepni garisan, udah jepni garisan, ayna ini udah apa itu jadi punya power mau bayar rahmat pare, power go enjoy bayar rahmat pare, apna manchala save garisan pare, ayna tesko lagi ini tutni, putni, jutni, banyu gara ini urgo tuh dal bat terkari bayi sih guys. Ravi Lami chani, ayo deh kok orang dalam macam ayna, tapi kasar ya. Kayaknya puni yuk, kyo kyo, bujine sakno, nagari sakno sake. Aye, kie bandar bani, ya jo jati padar padar gara jati usal kud gari bani, desa lagi, janta lagi, kasari lani bani, di go doro tadi kali, ko aku setua gari, ko aku cint, kasari itu nulis dia kai cint, Nepali janta lagi itu guide pakai cint, ayna, gara jangan usal kud gari lagi cint, itu variety juga urusan, itu aku tahu mas. यो त उनीहरुको आफ्नो क्रियाकलाप र कामको परिणाम हो हैन पुरानो पार्टी त अब चाहिँ 7 साल देखु नै स्थापित भएर आएको पार्टी हैन नेपाली कांग्रेस प्रजातन्त्रवादी भनेर चाहिँ जनताको बुझमा चाहिँ आँखामा छारो हालेर ठग ठगेर खाँदै आइराखे हुन् हैन देश बनाउने र देशलाई यसरी लानु पर्छ भनेर नेपाली कांग्रेसका कोही कसैले त्यो वे नै दिएनन् के त्यही भएर आज देशको स्थिति हो बास जस्तो जुमरा हाम्रो टाउकामा हुन्छ नि त्यो जुमराले चाहिँ नि हाम्रो रगत जुन हिसाबले खाइराखेर उगरेर बाजी राखे हुन्छ सर्वाइभ हुन्छ त्यस्तै नि परजीवी भएर विदेशीको बुई चढेर यहाँ पोलिटिक्स गरे जस्तो गराएको जस्तो गरे जस्तो गर्ने नेपाली जनतालाई आँखामा छारो हाल्ने देशको स्थिति परिस्थिति देख्नु भएको छ कुन स्थितिमा देश छ कुन परिस्थिति भोगिराखेको छ जनताले त्यो कसैलाई चिन्ता छ आफ्नै मात्र चिन्ता छ त्यो आफ्नो आफू सत्ताबाट बाहिर नहोस् भन्नको लागि यिनीहरूले अनेकौं प्रकारका खेलखण्ड गरिरहेका छन् र गर्दैछन् अन्तर्राष्ट्रिय हाम्रो परराष्ट्रमा एकैछिनपछि आउँछु हैन अहिले विनोद चौधरीको केस पनि बारम्बार आइराको छ विनोद चौधरीको विषयमा तपाईले कसरी हेर्नुहुन्छ हैन यिनी धनबहादुरहरू हुन् हैन यिनीहरूको पोलिटिक्स गर्ने गराउने हरेक कुराहरूको उचाइ भनेर पैसैमा निर्भर छ पैसैकै हिसाब किताबले काम गर्ने गर्ने गर्छन् त्यो भन्दा अरू केही पनि होइन जस्तो यो गठबन्धनको सरकारले नेपाली कांग्रेस प्रति एकहोरो लक्षित भएर आक्रमण गरिरहेको छ भन्छ वास्तवमा त्यस्तै हो या सही भइरहेछ हैन पार्टी भित्र आफ्नो पार्टीको क्षमता देखाउन र गर्नको लागि के को गठबन्धन गर्ने भने आफूले दिन सक्नु पर्यो नि वेहरु आफूले दिन सक्नु नि विचारहरु आफूले काम गरेर देखाउन सक्नु पर्यो जनतालाई त्यो गठबन्धनको के जरुरत हुन्छ त्यो गठबन्धन भन्ने त त्यो नामहरुको जमात हो के सब मिलेर त्यहाँ देशलाई कसरी नोचिरेर कसरी लुट्ने कसरी खाने भन्ने हिसाबमा मात्र यिनको गठबन्धन देश बनाउन होइन त्यो केसका लागि किन हैन कति सम्भव छ यस त्यो असम्भव भन्दै इनीहरूमा केही छँदै छैन इनीहरू हरेक कुराहरू सम्भवै गर्छन् आफूहरू सर्वाइभ हुनको लागि र आफूहरू स्थापित हुनलाई इनीहरू जो कसैसँग पनि गठबन्धन गर्ने मिल्ने जुल्ने झगडा गर्ने फेरि फुट्ने त्यो त परम्परा चलिरहेको छ नि चलिरहेको छ कतिपल्ट टुट्यो कतिपल्ट फुट्यो कतिपल्ट गठबन्धन भन्छन् कतिपल्ट के भन्छन् हैन र त्यो कुरा नेपाली जनता हामीले राम्रोसँग बुझ्न र बुझिया छैन भन्दो त्यसको परिणाम भोगिरहेका छौँ जस्तो प्रचण्ड र देउवा नेतृत्वको दुईवटा होइन गठबन्धन राम्रै चलिरहेको थियो कुनै समस्या थिएन 81-24 घन्टामै भराभ हुनु भएको देखियो अनि यो विदेशीहरूको बुई चढिया नेताहरू हुन् विदेशीको हिसाबमा विदेशीले के गर भन्छ त्यही हिसाबमा युनाइटेड हुने त्यही हिसाबमा
टुट्ने फुट्ने मिल्ने यो तर तरिका यिनीहरूको जन्मी देखौँ अहिलेसम्म चलिरहेको छ। जस्तो निवर्तमान गृहमन्त्री भनौँ न अहिलेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ छिटै चिन जाने सेड्युल छ भन्ने आएको छ समाचारहरूमा। अब यो भ्रमणमा बिआरआईको कुरा चाहिँ अलिक पक्का हुने भन्ने सुनिरहेको छ कि होइन? जाने आउने त्यहाँ गएर कुरा गर्ने अथवा साँठगाँठ गर्ने मिलाउने जे जसो पनि होइन, यी नेताहरू कसैले पनि नेसन भनेर गरेनन् कि। जो कोही चाहे अमेरिका जाउन्, भारत जाउन्, चिन जाउन्, जहाँसुकै जाउन्, होइन देशलाई सर्वोपरि ऊ मानेर देशको हितमा यिनीहरूले कहिले पनि कुरा गरेन। आफ्नो हित र आफ्नो पार्टीको हितको लागि मात्रै यिनीहरूको जी हजुर र चाकरी गराइ देखिन्छ। अब नारायण काजीजी पनि गयो भने त्यही हो, आफू स्थापित हुने, आफ्नो पार्टी स्थापित गराउने, कसरी गर्ने त्यो। जस्तो भारतले चाहिँ एसटिएमी आत्यनारायण जस्ता विद्वानहरूलाई नेपालको विषयमा अहिले बोल्न लगाइरहेको या उहाँहरू आफै बोल्नुहुन्छ होइन, नेपालको कारणले भारतलाई धेरै समस्या आइरहेको छ भनेर भनिरहेको छ होइन, यो राजनीतिक व्यक्तित्वहरूलाई लक्षित छ त्यो। अब जस्तो यो कुराले के भने हामी राजा तिर समर्थन बढिरहेको छ भाजपाको भारतको भनेर बुझ्दा हुन्छ होइन? इन्डिया सुरक्षित हुने र इन्डिया आफ्नो खुट्टामा उभिने आफ्नो हिसाबले रन गर्नुको लागि नेपालमा स्थापित राष्ट्रवादी शक्तिहरू स्थापित हुनुपर्छ क्या। यहाँ किनुवा र बेचुवाहरू जाने नगरी सरकारमा गए, सरकार बनायो भने यिनीहरूले जतिखेर पनि जेसुकै पनि निर्णय गर्न र गराउन सक्छन् होइन। भारतको भलाइको लागि त नेपालमा राज संस्थालाई स्थापित गर्नु त उसको हितको लागि ठुलो कुरा हो, बुझ्नु ठुलो कुरा हो। राजा स्थापित भएपछि यहाँ जथाभावी चोर चण्डालहरू स्थापित हुने, जी हजुरी चाकरी गर्ने कुरा हुन्न, क्यापेबल मान्छेहरूलाई राजाले छनौट गरेर ल्याएर राखेपछि क्यापेबल मान्छेहरूको काम गर्ने त्यो एक्सन गर्ने स्टाइल अलगै हुन्छ र त्यो देखेको कुरा बुझेको कुरा हिजो पञ्चायत कालमा पनि देखेकै हो, बुझ्नु कसरी काम हुन्थ्यो कसरी हुन्थे। राजीव गान्धी नेपाल आउँदाखेरि राजीव गान्धीलाई पशुपतिमा छिर्न दिएर सोनिया गान्धीलाई नदिया देश पनि यही हो क्या। हाम्रो हिन्दू परम्परा अनुसार त्यो क्रिस्चियनलाई पशुपतिमा चाहिँ दिनुहुन्न भने नदिया देश पनि, स्ट्यान्ड ल्याएको देश पनि यही हो। अब हुँदा हुँदा त अब के भन्ने के भन्ने के भन्ने के नभन्ने केही बाँकी छैन क्या। भारतको पनि आक्रमकै छ होइन, 753 स्थानीय तहमा 20 करोडसम्मको परियोजनाहरू उसले सरकारलाई सोध्न नपर्ने तरिकाले निर्णय गराएको छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलहरू भारत फेभरेबल मान्छेहरूलाई हात पार्नको लागि ठुलो चलखेलहरू चलिरहेको भन्ने सुनिन्छ। भारत र चिन हाम्रा छिमेकी होइन, यदि आक्रमक रूपमा नेपालमा प्रवेश गरिरहेको हामीले विश्लेषण विचार होइन तपाईँ के छ भन्नुहुन्छ, चिनले पनि भारतले पनि नेपालमा सशक्त राष्ट्रवादी सरकार गठन गराउनुतिर लाग्नुपर्छ क्या। लुच्चा लफङ्गा चोर चण्डाल भ्रष्टहरूलाई ल्याएर राखेपछि ती भ्रष्टहरूले जतिखेर पनि जुनसुकै बेला पनि जे पनि निर्णय गर्न र गराउन सक्छन्, त्यो चिनको लागि पनि खतरा छ, भारतको लागि पनि खतरा छ होइन। र अहिले यसो इन्टरनेसनली उसमा हेर्दाखेरि चिनलाई पनि भारतलाई सबभन्दा खतरा के छ भने कहीँ अमेरिका यहाँ नेपालमा स्थापित भएर चिनलाई र भारत दुवैलाई डिस्टर्ब नगरोस् होइन, त्यो डिस्टर्ब नहुनुको लागि यहाँ त हुनु पऱ्यो नि सशक्त सरकार, राष्ट्रवादी सरकार हुनु पनि। अब जस्तो अमेरिका त चिनको विरोधी हो, भारतको चाहिँ समर्थक हो भनिन्छ नि, भारतलाई चाहिँ कसरी अप्ठ्यारो पर्छ चिन अमेरिका आयो भने? होइन, उदाउदा शक्ति भनेकै भारत र चिन हुन्, अमेरिकालाई काउन्टर दिने त्यो त उनीहरूको उसमा छ नि, नलेजमा उ गरेर राखेका छन् नि होइन। यिनीहरूलाई माथि आउन दिएपछि त अमेरिका पछाडि परिहाल्छ नि, त्यसो हुनाले यिनीहरूलाई कुन तरिकाले के उ गर्दाखेरि उ गर्न सकिन्छ, अनुमान लगाउन सकिन्छ र एउटा उ दिन सकिन्छ भन्ने कुरामा अमेरिका जहिले पनि चिन्तित छ। अमेरिकालाई अहिलेको स्थिति परिस्थिति नेपालको बडा फेभरेबल छ, बुझ्नु यिनीहरू जे पनि गर्छन् जे पनि गरिदिन्छन् बुझ्नु। सक्सेस छ अहिले भारत र चिनमा?
भारत र चीन भन्दा अब एमसीसी एमसीसी लिउने उ गर्ने यी चोर चण्डालहरू चाहिँ लागेका छन् पछाडी परेका छन् हैन राष्ट्रको हित के हो अन्तर्राष्ट्रिय हित के हो के गर्नु पर्ने हो के गर्नु पर्ने नि त्यो सुझबुझ त्यो जीरो छ भन्नु र अमेरिकाले खेलखण्ड गरिराख्या छ र गर्दै छ उ सफल हुँदै छ भनौं न किनभने यहाँ सरकार त गतिलो सरकार छैन सरकारमा बस्ने मान्छेहरू गतिला छैनन् उनले देश र जनता भनेर भन्दैनन् आफू र आफ्नो पार्टी भन्छन् भन्नु हो त्यसले गर्दा स्थिति बडो गन्जागोल छ जस्तो भारत चाहिँ हैन स्थानीय तह समय पुग्नको लागि उसको त सरकारी सेवाहरुमा उसको आफ्नो पहुँच पहिले देखि नै थियो माइक्रो म्यानेजमेन्ट छ भनेर सुन्दै आइराको अब स्थानीय तह समय नेतृत्वमा होइन त्यो 20 करोड लगानी लगाउन उसलाई फ्रिली छोड्ने कि नछोड्ने भनेर त्यो सरकारमा बसेकाहरूले सोच्ने कुरा हुन् अब उनीहरूले नि हातखुट्टा छोडिदिएर उ गर भनेपछि त गर्नु त भयो नि उसको के गल्ती उसको गल्ती होइन भन्नु उसले हरेक ठाउँमा हात हाल्छ आफ्ना बनाउँछ दुनियाँ गर्छ उ गर्छ बुझ्नुभयो स्थिति कहाँ कहाँ के हुन्ला के हुन्ला के हुने हो के हुने हो भनेर साध्य छैन कि देश त सिद्धिसक्यो हाम्रो देश छैन कि भन्नु यो त चाहिँ खेलौना भइसक्यो जता पल्टा पनि नि जे गरे पनि जसो गरे पनि भने भारतको अर्को इच्छा छ अन्तर्राष्ट्रिय विमानस्थलहरूमा आफ्नो नियन्त्रणमा लिने यसले के सन्देश होइन त्यो पक्कड बनाएर त हरेकले राख्नुपर्छ हामी पनि सम्पन्न भयो भने भारतलाई चिनलाई हाम्रै हिसाब हाम्रै उसमा तिमीहरू चल तिमीहरू यो गर ऊ गर भनेर भन्छौ त्यस्तै हो हामी कमजोर छौँ उसले आफ्नो ऊ बनाउनु खोज्नु त्यो स्वाभाविक कुरा हो जस्तो चिन अमेरिका र भारत यो टक्राव हामीले व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो नेपाली सेनाले पनि यो अवस्था नियन्त्रण गर्न सक्दैन भनेर होइन चिन भारत अमेरिका उनीहरूले के बुझेका छन् नेपालमा सत्तासीन सरकार चलाउनेहरू ज्यादै कमजोर छन् ज्यादै लुच्चा छन् लफङ्गा छन् बेमान छन् उनीहरूले राष्ट्रहित सम्झिन्नन् राष्ट्रको अहितको लागि आफ्नो स्वार्थ हुने भयो भने जे पनि गर्ने र जे पनि गराउँछन् भन्ने कुरा राम्ररी बुझेका छन् त्यही सिलसिलामा अमेरिकाको दौड इन्डियाको दौड चाइनाको दौड आफ्नै प्रकारको जस्तो तपाईँ राजासँग राजसंस्थासँग सम्बन्धित पार्टीहरूसँग अलिक नजिक भएर काम गरेको हिसाबले यो राजासँग सम्बन्धित अथवा नाम जोडेर आउने पार्टीहरू धर्मसँग बढी खेलिरहेको देखिन्छ होइन विदेशीहरूसँग पैसा लिएर यहाँ चाहिँ अभियान चलाइरहेको भनेर आरोप पनि लाग्छ कि होइन त्यो आरोपले यो धर्मले हाम्रो त्यसको अवस्था भोलि कस्तो अवस्थामा पुर्याउँछ यदि यो सत्य हो भने होइन त्यो आरोप प्रत्यारोप भन्ने कुरा नेपालमा लगाउने नेपाली माथि लगाउने नेपालीले उ गर्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन यहाँ रिस उठ्यो पनि जले पनि जलाए पनि जे पनि भन्ने जे पनि गर्ने गराउने गर्छन् होइन त्यो पैसाकै लागि चाहिँ यताउति गरेर धर्मको आडमा त्यो यसो उसो त नहोला होइन तर पनि के भन्नुहुन्छ भन्नु कहाँको हाम्रो हिन्दू राष्ट्र संसारको एउटा मात्र हिन्दू राष्ट्र समाप्त पार्ने चोर चण्डालहरूले भन्नु तिमीको के को टाउको दुखाएको थियो भन्नुहोस् त संसारको एक मात्र एउटा मात्र हिन्दू राष्ट्र नेपाल यहाँ हिन्दू राष्ट्र सिद्धले किन परेको थियो भन्नुहोस् त त्यसैमा अन्दाज गर्नुहोस् बुझ्नुहोस् हाम्रा नेता कस्ता छन् के छन् यिनी के गर्छन् के गरुन्नन् भन्ने कुरा क्लियर भइहाल्छ जस्तो यो धर्मान्तरण अथवा धर्मसँगका कुराहरूमा धर्म छान्न पाउने अधिकार यस्ता कुराहरू पहिचानवादीहरू अलिक बढी आजभोलि अभियानमा सक्रिय छ होइन यो त यसो हो क्रिस्चियनहरूको लागेपछि हिन्दू राष्ट्र सिद्धोनि अभियानमा उनीहरू छन् होइन 46 सालसम्म कति पर्सेन्ट क्रिस्चियन थियो देशमा र अहिले आएर कति पर्सेन्ट भयो त्यसैले स्थिति क्लियर गर्छ भन्नु अब अरूहरूले खेल्ने उ गर्ने एउटा धर्म छ त्यही धर्मलाई फेरि फ्याक पार्ने एकातिर उ गर्ने अर्काले अर्को जोत्ने उ गर्ने त्यो त चरित्रै भइगयो हाम्रो कुरामा राजेन्द्र महतोको पनि गर्छु होइन यो
राजेन्द्र महतो चाहिँ हाम्रो तराई क्षेत्रको के भन्नु चाहिँ छुटाएर छुटे राज्य अथवा बहुराष्ट्र राज्यको परिकल्पनाको साथमा आन्दोलन नै उत्रिएका छन् यसले भविष्यमा कस्तो अवस्था सिर्जना गर्छ हैन त्यो राजेन्द्र महतोहरु त्यो तरिका त एकदमै गलत तरिका हो राष्ट्रलाई बेखण्डन गर्ने राष्ट्रलाई दुनियाँका दारी गर्ने लएर जा भन्ने पर्यो उसमा इन्भल्भ गर्ने त्यो कतिको काम हुँदै होइन भन्नु गर्नै नहुने काम हो हैन नेसनलाई कसरी बलियो बनाउने भनि पो सोच र विचार हुनु पर्यो घटिया कुराहरु गरेर घटिया तरिकाले चाहिँ देशलाई उ गर्छु भन्नु हुने नहुने कुरा गर्दिने मान्छेलाई पुपार्दिन त्यतिकै त्यो राम्रो होइन राजेन्द्र महतोले बुद्धि पुगेपछि देश भनेर आउनु पर्यो क्या नेपाल भनेर आउनु नेपाली हम भनेर आउनु पर्यो त्यो मधेसी हम पहाडी हम ऊ हम भनेर होइन भावना हुनु पर्यो कि डिटरमाइन हुनु पर्यो त्यतिकै देश बन्दैन भन्नु सस्ता कुरा गरेर त लोकप्रिय हुनसक्छ मान्छे फर द टाइम बिङ भन्नु देख्नु भने जस्तो माओवादीहरूको आन्दोलन बिजुलीको पैसा पनि नतिर खानेपानीको पैसा पनि नतिर ऊ पनि नतिर जहाँ बसेछ बस त्यो तिम्रै हुन्छ ऊ हुन्छ भने सारालाई हेर माओवादीमा नहुने कुरा यहाँ जसले गर्छ नेपाली त्यति लाग्छन् जनताले यी नेताहरू कस्ता हुन् र के हुन् यिनले के गरेर के गराउँदैछन् र हामीलाई कसरी भ्रमित पार्छन् भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ बुझ्नु त्यो निकास आफै निकाल्न सक्नु पऱ्यो कि अब कमल थापा जस्तो मान्छेले जुन संविधानले चाहिँ देशको राजतन्त्र सिद्धा हिन्दू राष्ट्र सिद्धा त्यही संविधानलाई संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर कमल थापा हिँड्छ भने अरूको स्थिति के भन्नुहोस् अरू के गर्न सक्छ जस्तो केपी शर्मा ओलीलाई चाहिँ राजनेता भनेर सामाजिक सञ्जालमा अलिक चर्को कुराहरू भइरहेको छ तर मान्नुहुन्छ राजनेता नै त्यो त राजनेता हो अब देशको स्थिति परिस्थिति कहाँबाट कहाँ पुग्या हुन्थ्यो कहाँ पुग्या हुन्थ्यो बुझ्नु उसैकै पार्टीभित्र ग्रुप र ग्रुप लडाएर मारा मार्छ भन्नु के को राजनेता राजनेता मात्रै सम्पूर्ण नेपालीले मान्न पऱ्यो नि मान्छन् मान्दैनन् भन्नु त्यो फटाइ कुरा गरेर उखान हालेर टुक्का हालेर त्यो पावरको भरमा उसको भरमा फुर्ती लाएर हुन्छ प्रचण्ड पद भनेर प्रचण्ड पद है त्यस्तो घमानसिंह पथ भनेर मैले भने मेरो दुई चारजनाहरूले भनेर त्यस्तै हो क्या त्यो पथ हुनलाई त त्यही अनुसारको वे हुनु त्यही अनुसारको एक्सन हुनु पऱ्यो त्यही अनुसारको नेसनलाई चाहिँ वे दिन सक्नु पऱ्यो हाँ त्यसै दुई चारजना भरोटेहरूलाई यो गरेर ऊ गर भन्नुहुन्छ हुँदैन अहिले चाहिँ सङ्कल्प लिया छन् प्रचण्ड नेतृत्वको सरकारका एउटा कुरा के बुझ्नुहोस् भने त्यो फिस्टो भन्ने चरो हुन्छ नि फिस्टाले के भने चरो भने बासा टुप्पामा बसेर बासालिङ्गो पटक्क नुगायो भन्यो अरे अनि चाहिँ उसको आमा त्यहाँ खुट्टी देखेर पताए भन्थ्यो अरे यी लुच्चा लफङ्गाहरूले भनेको कुरामा लाग्नुहुन्छ यार यिनले बनाउँछन् देश बनाउने भए यही हाल हुन्थ्यो 46 सालमा त पञ्चायत गएको हो नि गएको होइन 46 सालपछि आज कति वर्ष भयो हेर्नुहोस् त यिनका कुरा हेर्नुहोस् यिनका लडाइँ हेर्नुहोस् यिनका झगडा हेर्नुहोस् तेरी र मेरी हेर्नुहोस् दुनियाँ हेर्नुहोस् हाँ कुरा गरेर मात्रै हुन्छ हाँ प्रचण्डले के भन्यो र के भनेर भन्ने कुरा सुन्दिनु बरु त्यो रेडियो खोल्नुभएको छ टिभीवाला बन्द गर्नुहोस् भन्नु दुनियाँलाई भ्रमित पार्ने हुने नहुने कुरा गरेर तपाईँ आफै विचार गर्नुहोस् न गर्ने मान्छे नि त एक हप्ता एक महिनामा मामुल परिवर्तन गराउँछ कि भन्नु तपाईँ यही मुलुकमा हेर्नु न 10-15 जना खुनखार भ्रष्टाचार र बेमान राष्ट्रको अहित गर्ने मान्छेलाई ल्याएर टोली घर ठोक्नुहोस् त मुलुकले कुन मुड लिन्छ र के लिन्छ कुरै मात्रै गर्ने त्यो होइन जस्तो देश बनाउनको लागि नि अहिले बालेन हक सम्पान अरू थुप्रै नयाँ नयाँ नेताहरू पनि आइरहेका छन् कसरी हेर्नुहुन्छ नयाँ आएका छन् गर्न खोजिया छन् गर्नुपर्छ भन्छन् होइन उनीहरूलाई जनताले पनि त्यो गरिराखेका छन् तर उनीहरूलाई कसरी हाई उसमा लाने र उ गर्ने भन्ने कुरा त्यो त सरकारले पनि सपोर्ट गर्नु पऱ्यो नि सरकारमा बस्नेवालाहरू एक तरिकाले देश आइरहेका छन् उनीहरू अर्को तरिकाले यसरी देश बनाउनुपर्छ भनेका छन् यहाँ कुरै मिलिरहेका छैन बुझ्नु कसरी बनाउने हँ यो हेर
राजा को सशक्त शासन हुन्थ्यो राजा को निर्देशन हुन्थ्यो ल यसरी गर गो एड भन्थे पनि बल्ल काम ले स्पिरिट लिउँथ्यो के हैन यो त ओइ हात्या हात्या फासन फुस भने जस्तो स्थिति हुन नि गर्छन् भन्नु गर्न पाइसन गर्न पाके तिनीहरुले यदि राम्रो गाइडेन्स पाको भए हस्तक्षेप कम गरिदिएको भए चाहिँ देशको विकास गर्ने क्षमता भएका छैन हो नि विचार क्लियर छ हरेक कुरा उनीहरुको सोच राम्रो छ हरेक कुरा छ त्यसलाई सपोर्ट गर्न चाहियो नि बुझ्नु बिना सपोर्ट त के हुने यो दिवाल बनेछ त इट्टा सिमेन्ट बालु मोरङ दुनिया गरेर बल्ल दिवाल खडा भएको छ हैन त्यस्तै उनीहरुले जे गर्न गर्न खोजेछ नि त्यसलाई त सपोर्ट ह्यान्ड चाहिन्थ्यो नि बुझ्नु छैन तपाई राजा राजा मात्रै भन्नुहुन्छ हैन राजा आउने कुनै सुनसारै छैन तपाई सम्मिलित राष्ट्रिय शक्ति नेपाल पनि कता हरायो कता हरायो हैन कसरी आउँछ राजा होइन हामी हरा छैनौँ हामी निरन्तर आफ्नो प्रयास र उसमा छौँ राजा हरा छैनन् राजा हराउनाले राजाले सही नदिनाले नै देशले आज बाटो बिराएर यहाँ लथालिङ्ग भइरहेको छ उही के अरे कोइराभित्रको कौवा हुन्छ नि त्यस्तै हामी नेपाली भइरहेका छौँ आज विकासै छैन बाटै पा छैनौँ केही पा छैनौँ बुझ्नु जम्मै झुट बोल्ने हुने नहुने कुरा गर्ने चाहिँ नचाहिने उ गर त्यसैमा अलमल ल्याएको छौँ के गर्नु छ पुनर्स्थापना नभए त्यो देश त रहन्न कि भन्नु ईश्वर चन्दाले बाँडेर टुक्रा टुक्रा पारेर खान्छ भन्नु कसरी ल्याउनुहुन्छ होइन अब ल त खाँदैछन् नेपालीले अलिअलि होस आउँदैछ राजा चाहियो भनेर नारा लाउँदैछन् जमघट हुँदैछ बल्ल बुझे के बुझ्दैछन् मान्छेले बुझ्नुभयो त्यो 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 जुलुस नारा बु देखिन्छ नि के त भन्दाखेरि पहिला तिनी हुन् नि राजा चोर देश छोड ज्ञान चोर देश छोड भन्ने अहिले तिनीले राजा चाहिँ भन्ना नारा लगाइरहेको छ बुद्धि छन् राजा त आउनै पर्छ राजा नआए त हामी त न नेपाल रहन्छ न नेपाली रहन्छौँ यी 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 लुचाल भन्दा चोर चण्डालले सिद्धाउँछन् त्यसमा शङ्कै छैन के अरे के विकास भएको छ भएका उद्योग धन्दा कल कारखाना सारा बेचेर खानेलाई विकास हुन्छ भन्नुहोस् त कुन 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 उद्योग खडा गरेको छ नि भन्नुहोस् त कति उद्योग धन्दा त्यो राजा महेन्द्रको पालादेखि स्थापित गरेर ल्याएका र उ गरेका तिनी अहिले कहाँ छन् तिनको स्थिति के छ त्यसैलाई विकास भन्ने यिनले दिनदिनै कोट फेरेर लाउँछन् त्यसलाई विकास भन्ने यिनका श्रीमतीले दिनदिनै साडी फेरेर लाउँछन् तिनलाई विकास भन्नुहुन्छ नि मलाई भन्नु केही छैन अनि के विकास भएको छ भन्नु बाटाघाटा हेर्नुहोस् यताउति हेर्नुहोस् उद्योग धन्दा हेर्नुहोस् सब सब समाप्त भइसक्यो राज संस्थाको बारेमा तपाईँको पार्टीले अभियान चलाइरहेको छ त्यो अभियानको बारेमा पनि थोरै जानकारी दिनुहोस् न के भइरहेछ होइन राज संस्था राजालाई पुनर्वाली गर्नुपर्छ होइन राजाको संरक्षकत्वमा राजाको मातहतमा हामीले काम गर्नुपर्छ एउटा नियम हुन्छ कानुन हुन्छन् अनुशासन हुन्छ हरेक चिज हुन्छ पहिले त्यही नै त थियो पञ्चायत कालमा कसले यहाँ घुस खाने बदमासी गर्ने भ्रष्टाचार गर्ने दुनियाँ नाटक र नौटङ्की गर्ने ऊ थियो कसैको थिएन बुझ्नु तपाईँको सेकेन्ड क्लास अफिसर सम्मका फाइलहरू राजद्वारा हुन्थ्यो अरे कुन सेकेन्ड क्लास अफिसरले कहाँ के गरिराखेको छ भनेर चाहिँ रिपोर्टहरू पुलिसबाट आर्मीबाट गुप्तचरबाट अन्य निकायबाट कलेक्सन भएर फाइलिङ हुन्थ्यो अरे भन्दा कसले के गरेछ अहिले त्यो त छैन यहाँ त कसले कति चन्दा दिन्छ र कसले कति सपोर्ट गर्छ कसको पछाडि कति मान्छे छन् अब राज संस्थाले त्यस्तो गर्ने भएपछि यहाँका नेताहरू त सबै त्रसित अवस्थामा राजा आयो भने भोलि हामी सबै जेल जानुपर्छ भन्ने अवस्था पनि नेताहरूको मनमा डर त्यो त भनिरहेका छन् त कुन उसमा भनेको थिएँ राजा स्थापित भइयो भने त हामी त जेलैमा हुन्छौँ भनेर बामदेव यो कसले भनेको भन्दो यिनी त थरकम्मै छन् यिनले त गर्ने नगर्ने हरेक चिज गरेर देश त सिद्धाएर बसेका छन् हामीले यो त काम राम्रो गरेका छौँ के छ राम्रो काम गरे भन्नुहोस् त होइन राजा स्थापित हुँदा बित्तिकै सरकारमा चाहिँ भेटान चाहियो भने एउटा अनेस्ट मान्छेहरू आउँछन् देश चलाउनलाई तिनीहरू अगाडि सर्छन् अनि यी घुसखारी भ्रष्टाचारी चोर चण्डालहरूको दिन दशा त बिग्रिहाल्छ भन्नु यिनको राज संस्था पुनर्स्थापना हुन दिन्छन्
tapi orang kurang kebudnus pun Indian film yang nuansa Indian film apa nih? Nah, belain nih utpateng macam apa nih? Utpat macam apa nih? Enes. Kanun ham banate, kanun ham bigarte hai. Hawa bi hamare usse chalta hai. Jo ham kehte hai wahi hota hai, wala. Hai kam macam apa nih? Last time kasari mar kha nih, bhanus ta. Ini tuh Indian film ka apte belain orang kurang beri raga sih, ini belain man. Ini nyata aja nih, jelas tapi nyata aja nih. नेता व्यस्तै हुन्छन् लास्ट फाइट कहिले आउँछ फाइट जस्तो फिल्ममा लास्ट फाइट हुन्छ नि त्यस्तो लास्ट फाइट हुन्छ कहिले त्यो समय बहुत नजिकै छ बहुत नजिकै छ इनीहरुको होस हवास उडिराखेका छन् बुन्दो त्यो उनीहरुले गठबन्धन भन्ने त्यो दुईटा तीनवटा पाँचवटा पार्टीहरु मिल्ने हामी एकम भन्ने मिलेर बसम गर्नु गर्नु भन्ने त्यो नाटो नउठो कि त्यही त हो नि आफूहरू स्थापित हुनलाई देश स्थापित गर्न देशलाई विकास गर्नलाई होइन भन्नु यो मान्नुस् अब लास्ट लास्ट हुन्छ त्यो जसरी फिल्ममा लास्टमा त्यो भेलनले खान्छ नि मार नखानी मार खाएर सिद्ध त्यही त्यही स्थिति आउने वाला छ एकदम हामी अन्ततिर पनि छ तपाईलाई हेरिराको दर्शकहरु जो हुन्छ नेपाली जना उहाँहरुलाई के भन्न चाहन्छु नेपाली मैले मलाई मैले गरेको कुरा सुन्ने जनताहरुलाई मैले जनताहरुलाई के भन्छु भने बुद्धि पुर्नु पर्यो बुद्धि नपुए हामीले त दुःख पाइम पाइम हाम्रा छोरा छोरी नाना नातिनाले पनि महा दुःख पाउँछन् त्यसो हुनाले आइन मौकामा बुद्धि पुराएर काम गर्ने गराउने सुझबुझ हरेक कुराहरू जाने सोच्ने हुन पर्यो र जुन हिसाबले हाम्रो बुद्धि भुटेर राजा विरोधी हामीलाई बनाए ढुङ्गा हान्यौँ दुनियाँ हान्यौँ त्यो हामीले गल्ती गरेका थियौँ भनेर रियलाइज गर्नु पर्यो धन्यवाद धन्यवाद ल समाजको आवाज.com